हेलो एभ्रीवान, सबैजनालाई स्वागत छ मेरो फेरि पनि नयाँ भ्लगको लागि होइन। धेरै दिनपछि फेरि नयाँ भिडियो बनाएको छु गाइज, है हेरेर सबैले साथ सपोर्ट दिनुहोला होइन। जो जो नयाँ हुनुहुन्छ फेरि हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला है त। अनि गाइज सबैजना सन्चै हुनुहुन्छ होला होइन। हाई फेरि गाइज, आजको मौसम त चिसो चिसो भइरहेको छ त्यहाँ। आज चाहिँ नि म हलाल हलाल हो कि हलाल हो हलाल फुड जान लाग्छ होइन। अब त्यहाँ गएर टक्क हल्का मासुहरू खसीको मासु कि भेडाको मासु थाहा होइन, बेच्ने बेला चाहिँ खसीकै मासु भनेर बेच्छन् होइन। अब त्यो लिन जान लाग्यो, हेरौँ गाइस के हुन्छ होइन। अनि गाइस अब तपाईँहरूलाई म कहाँ लाँदैछु भने होइन, ढुङ्गाको बिचदेखि यस्तो पानीले फोर्स हान्छ कि त्यो तपाईँले त्यो देखाउनु लाँदैछु होइन। तपाईँहरूलाई एकछिन पर्खिनुहोस् है त, त्यो टोई पनि कस्तो घसै छिरेको यहाँ कुरी यस्तो बगाल बनाएर हेर्नु अनि यस्तो सट्ट हेर्दाखेरि तिन ठाउँमा छ। यहाँ एउटा अगाडि भयो त्यो बिचको भुलभुलमाथिबाट होइन, त्यो त एउटा फोर्स हानिरहेको छ, कस्तो फोर्स जान्छ भने हेर्नुहोस् कस्तो गाछ होइन। यस्तो बबाल होइन, यस्तो पानी भुलभुल उम्लेको छ होइन। यो मा ज्वालामुखी विस्फोट हुन लाग्यो जस्तो होइन, यो ज्वालामुखी होइन, यो चाहिँ नि यो चाहिँ जलमुखी यहाँबाट विस्फोट हुन लागेको। यो ढुङ्गाबाट पुरा यत्रो ठुलो ढुङ्गा छ होइन, यत्रो ठुलो छ ढुङ्गा। त्यो ढुङ्गामाथिबाट जलमुखी विस्फोट हुँदैछ है। ल यो धेरै ठुलो हान त बगाउँछ होला फेरि। अनि अर्को ल हेर्नु त्यहाँ ओर्समा त्यो माथिबाट भएर ढिलो भयो होला, यो तेर्सो भएर चाहिँ त्यो जल विस्फोट भएर होइन, यो चाहिँ यहाँ पुरा चिचिलो थाल्छ कि, खतरा थालेको है। झन् हेर्नु यत्रो ठुल्ठुलो ढुङ्गा पुरा यस्तरी दामी बनाएको, यो चाहिँ मान्छे आफैले बनाएको होइन। जस यहाँ बुढाबुढीहरू होइन हुन्छ, अब यङ पनि हुन्छ होइन, त्यसपछि बच्चाहरू जस खेल्नको लागि बनाएको यो खोलो चाहिँ होइन, साँच्चै खोलो होइन। एउटा के अरे एउटा स्विच अफ गरिदियो भने खोला सुक्छ होइन, बिच रमाइलोको लागि चाहिँ खत्रै बनाएको। म बिच बिचमा के छ भने म तपाईँहरूलाई देखाउँछु होइन। त्यो तल फलामको स्टिल जस्तो छ नि हो, त्यहाँदेखि चाहिँ पानीलाई निकालिरहेको छ क्या, ठाउँ ठाउँमा हुन्छ होइन। मेन चाहिँ हो मासतिर छ होइन। त्यसपछि बिच बिचमा चाहिँ त्यस्तो राख्दो रहेछ होइन, मैले पहिलोचोटि देखेको, त्यही तपाईँहरूलाई देखाएको। अब के भन्नु भने यहाँ पनि यस्तो बबाल हुनु लाग्यो नि, आठमा टक्क ढुङ्गा राख्दिनँ, बिचमा यस्तो दामी बनाएको चाहिँ त मान्छेहरू त्यसै रमाउँछ नि होइन। फेरि यो खोला तर्नलाई चाहिँ त्यो मुहानमा चाहिँ पुगेन, म यहाँबाट काम चाहिँ यहाँबाट फर्किहाल्यो है त गाइस। फाइनली गाइस नेपाली हलालमा आइपुगेँ होइन। हलालको नाम चाहिँ के हो भने 150 हुन्छ यही हो। अब यहाँबाट छिरेर के लिने लिइहाल्नु पऱ्यो है, चार जिप अल्गोललाई चाहिँ राख्नु पऱ्यो होइन, यो कोरोना भगाउ गर्नु पऱ्यो। के हेर्नु भन्नु पऱ्यो, के छ के छैन है। यो माछालाई हेर्नु, कराया क्रुप पारेर कालै गर्ने डढाएर होइन, कत्रो ठुलो होइन। हामीले लानुपर्ने चाहिँ गाइज है, हामीले लानुपर्ने गाइज मासु मासु चाहिँ ढियो लानुपर्छ। खाना पऱ्यो भाइ, यो रियल जुस लानु पऱ्यो, कति डेट कति रहेछ होइन, डेट कतिको रहेछ, 2023 5 25 एउटा जिउँदैन के भनेर चाहिँ हेयर माछा पनि खतरा अब के अरे माछा रहेछ खोलामा होइन समुद्रमा समाप्त थाइबाट हुँदैछ। एउटालाई छ
650 680 जराएको मासु कति छ यसको? जराएको मासु सस्तो पो पर्दो रहेछ। अनि यहाँ चाहिँ मैले लिएको चाहिँ तिनवटा जुस भयो, त्यो मासु भयो ताजा भन्दा हुन्छ। अनि यो मासु हो, खसीको लेग पिस हो, अनि एउटा लट्टु दियो, भाइटिकाको लागि गिफ्ट रहेछ। टोपीहरू अनि त्यसपछि ओखर पिसको हिसाब हो दाजु, ओखर पिसको हिसाब हो, पिसको कति पर्छ? ओखर ढोरो रहेछ है। अनि त्यसपछि एउटाले कति भन्छ? 500 8000 एनको सामान किनियो, यो चाहिँ गिफ्ट दिएको अरे। बाफ रे बाफ रे, के गरेर खाने होला यो?